चाहिँ पेट्रोल पम्प यस्तो हुन्छ है, आफै कतिजना चाहिन्छ पेट्रोल आफै हाल्ने पैसा आफै. मेरो चाहिँ हल्का यो चायाहरू चाहिँ एकदम धेरै भइरहेको छ क्या जापान आएपछि. अनि त्यसको लागि आएको छ मासमिना सान के त सबैजना सन्चै हुनुहुन्छ होला होइन. मेरो आँखा हेर्नु न, पुरै निन्द्रामै छु देखिरहेको छ क्या. म त्यो नाइट काम थियो, नाइट कामबाट आएर घाटको गएर नसुतिकन आएर एक्काइस सुतेर अनि आँखा पनि यस्तो छ कि आज चाहिँ खासै त्यस्तो धेरै भ्लग सब त केही छैन, आज धेरै कन्टेन्ट पनि छैन मसँग होइन. मेरो चाहिँ हल्का यो चायाहरू चाहिँ एकदम धेरै परिरहेको थियो क्या जापान आएपछि. अनि त्यसको लागि चाहिँ कस्तो चाहिँ राम्रो हुन्छ त भनेर चाहिँ कुसुरी भनेको चाहिँ जाप्नु भएकोमा औषधि हो होइन, र कुसुरी नाम भएको पसल रहेछ. अनि हाम्रो दाइलाई चाहिँ त्यसमा थाहा रहेछ दाइलाई अन्त अन्त त्यो दाइले चाहिँ मलाई त्यहाँ लानु लानु भएको छ होइन. त्यो त्यहाँ गएर चाहिँ कस्तो रहेछ एकचोटि साह्रो हेरेर र फुके कि के भन्ने चाहिँ अलिकति चायालाई चाहिँ राम्रो हुन्छ अरे. त्यसको लागि चाहिँ म किन्न जानु भएको छु होइन, अनि त्यहाँको चाहिँ फेरि भ्यू देखाउँछु अनि त्यसपछि स्याम्पूहरू पनि देखाउँछु या अरू औषधहरू पनि देखाउँछु. त्यही हेर्नु अब एरियामा बस्नुहुन्छ भने ठाउँ चिन्नुहुन्छ, आउनुहोस् भइजान्छसँगै. जापानको चाहिँ पेट्रोल पम्प यस्तो हुन्छ है, आफै कतिजना चाहिन्छ पेट्रोल आफै हाल्ने पैसा आफै हाल्ने हाल्छ नेपाल कस्तो. पेट्रोलमा चाहिँ मान्छे हुँदैन पम्पमा, तपाईँलाई कति पेट्रोल चाहिन्छ आफै पेट्रोल हाल्ने आफै त्यसपछि पैसा तिर्ने अनि जाने. सिङ्गोमा कुरेर बस्नुपर्छ है गाई, सिङ्गोमा ग्रिन नभलेसम्म जानु हुँदैन. साइकल अब चाहिँ तलपट्टिको फुल्यो होइन, तलपट्टिको फुलेपछि चाहिँ हाम्रो साइकल पनि फुल्छ अनि त्यसपछि चाहिँ हामी जान्छौँ. जाउँदै यतापट्टिको चाहिँ यो दुःख छ नि, यो चाहिँ कुसुरी लेखा छ होइन, लेखा पनि छ. यदि हाम्रो एरियामा बस्नु कसैलाई चाहिँ यदि औषधिहरू या केही चाहिएको छ भने यहाँ आउँदा पनि हुन्छ है. यहाँ त साइकल पार्किङ छ, बाइसाइकल पार्किङ देखाएको छ त्यहाँ. म चाहिँ हामीतिर आइसकेँ होइन, म चाहिँ सिधै अन्त जान्न पहिला फर्स्टमा यो चायाको फुके भनिन्छ एउटा, चायाको बाउ भनौँ कि के भनौँ, फुके भन्ने चाहिँ म फुकेमा जान्छु होइन. मेरो आँखा हेर्नु, मेरो आँखा हेर्नु हजुर, मेरो आँखा हेर्नु, मेरो आँखा यस्तै छ. गाइज फाइनल्ली हामी भेटाइयो होइन, यस्तो हुँदो रहेछ यो होइन. यदि अब यो राम्रो हो कि नै चाहिँ मलाई थाहा छैन होइन, राम्रो चाहिँ राम्रो छ भन्दैछन् सबैले, मनी युज गर्छु. अब थाहा हुनेले चाहिँ कस्तो भयो यसो कमेन्ट समेन्ट हालिदिन्छ गाइज ल. मलाई चाहिँ अरू केही किन्नु छैन आज होइन, यही मात्र किन्नु छ. यसको चाहिँ युज गरेर कस्तो हुन्छ कि मलाई पनि थाहा होइन होइन, युज गर्छु. त्यसपछि चाहिँ यहाँ पैसा दिने ठाउँ हुन्छ अगाडि, त्यस्तो पनि ठाउँमा त दिँदै हुनुहुन्छ हाम्रो. はい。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 
I'm going to go to the next one. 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 I'm going